एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म कविराज विशी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पछिल्लो समय चरम उत्कर्षमा पुगेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादले मंगलबार फेरि एउटा अर्को रूप धारण गर्न पुग्यो। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको एक दिन बसेको बैठक छ भने छुट्टा छुट्टै स्थान र छुट्टा छुट्टै समयमा बसेन विभिन्न विषयमा छुट्टा छुट्टै निर्णय समेत गर्न भ्यायो। प्रधानमन्त्री ओलीले पुस 5 गते आश्चर्यजनक रूपमा संसद विघटनको निर्णय गरेसँगै उत्सर्जित घटनाक्रमले अन्ततः नेकपा दुई टुक्रा बन्न पुग्यो। त्यसपछि दुवै पक्षले आफूलाई वास्तविक नेकपा भएको दावी गर्दै आएका छन्। उनीहरूको लडाई अब निर्वाचन आयोग र सर्वोच्च अदालतसम्म पुग्ने देखिन्छ। उता प्रतिपक्ष नेपाली कांग्रेसले भने संसद विघटन विरुद्ध देशैभरि आन्दोलन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको संसद विघटन गर्ने कदम असंवैधानिक तथा अलोकतान्त्रिक भएको निष्कर्ष सहित कांग्रेसले यही पुस 13 गते देशभरका 165 वटा निर्वाचन क्षेत्रमा विरोध गर्ने कार्यक्रम समेत गरेको छ। संसद विघटनपछि ओली इतरका नेता, प्रतिपक्ष नेपाली कांग्रेस, जसपा लगायतले संसद विघटन नभएको भन्दै बैठक आह्वान गर्न सभामुखलाई आग्रह गरेका छन्। आज हामी नेकपा विवादको पछिल्लो अपडेट, दुवै पक्षले दिएको एकपछि अर्को निर्णय र नेताहरूको रस्साकसीको विषयमा तिरफार गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। नेकपा अन्ततः दुई टुक्रा बनेको छ। लामो समयदेखि सत्तारूढ दल भित्रको आन्तरिक विवाद, शीर्ष नेताहरूको व्यक्तिगत टकराव, दाउपेच र शक्ति संघर्षका कारण 2.5 वर्ष अघि एक भएको नेकपा एकीकरण प्रक्रिया अब टुङ्गिन नसक्दै विभाजित हुनु पुगेको छ। 2074 सालको निर्वाचनमा गठबन्धन गरेका दुई ठूला दल तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले निर्वाचनपछि पार्टी एकता गरेका थिए। प्रारम्भमा आलो पालो सरकार चलाउने सहमतिका साथ दुई अध्यक्षको व्यवस्थापन गरेर जनतालाई भने दुई अनुभवी पाइलटले उडाएको जेट विमान भएकाले कुनै पनि हालतमा दुर्घटना नहुने विश्वास दिलाएका थिए। तर पार्टी एकीकरणको अगावै विमान चालक द्वय केपी शर्मा ओली र प्रचण्डले दुर्घटनाको बाटो खोज्नु भएको छ। पछिल्लो समय प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच संवाद नै टुटेको छ। एकल बहुमत नभएकै कारण मुलुक अस्थिरतातर्फ धकेलेको भन्दै 2074 सालको चुनावबाट दुई ठूला पार्टी तत्कालीन एमाले र माओवादी केन्द्रले एकता गरेका थिए। फलस्वरूप संगठित नेकपालाई जनताले पत्याए र झण्डै 2/3 मत दिए। पार्टी एकीकरणमा सक्रिय ठूलो दल एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भयो। प्रारम्भमा आलोपालो सरकार चलाउने सहमति सहित दुई अध्यक्षको व्यवस्था गरेर जनतालाई भने दुई अनुभवी पाइलटले उडाएको जेट विमान भएकाले कुनै पनि हालतमा दुर्घटना नहुने विश्वास दिलाएका थिए। तर पार्टी एकीकरण अगावै विमान चालक द्वय ओली र प्रचण्डले दुर्घटनाको बाटो रोज्नु भएको छ। पछिल्लो समय प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष प्रचण्ड बीच संवादहीनता, पत्र युद्ध समेत भएको थियो। विवाद पछिल्लो बन्दै गएपछि प्रधानमन्त्री ओलीले गएको आइतबार असंवैधानिक तवरले प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्नुभयो। अर्थातमा राष्ट्रपति विद्यादेवी भण्डारीले सिफारिसलाई सदर गर्दै संसद विघटन गर्नुभयो। यो घटनाक्रमले देशव्यापी रूपमा आलोचना भएपछि प्रधानमन्त्री ओलीले देशवासीको नाममा सम्बोधन गर्दै भन्नुभयो, आफूले बाध्य भएर संसद विघटन गर्नु पर्यो। प्रधानमन्त्रीको यो कदमले अन्ततः फुटको संघारमा पुगेको आकलन गर्न सकिन्छ। मुलुकले विकास, सुशासन, समृद्धि र स्थायित्वतिर सकारात्मक कदम चालिरहेको यस स्थितिबाट पार्टी खुसी हुनुपर्ने होइन र सबै मिलेर यसलाई थप गति दिनुपर्ने होइन र? तर कतिपय नेताहरूबाट यसको उल्टो काम भइरहेको छ। सरकारलाई 5 वर्ष काम गर्न दिने र उसका कामको परीक्षण जनताबाट निर्वाचनका क्रममा हुने लोकतान्त्रिक बाटो छोडेर
सधैँभरि सत्ता, सधैँभरि सरकार, सधैँभरि पदीय भागभण्डाको चक्रव्यूहमा राजनीतिलाई बन्दी बनाउने काम भयो। आजको स्थिति विकसित हुनुमा कतिपय नेताहरूको गतिविधिको मुख्य जिम्मेवारी रहेको तथ्यलाई एका राख्नुपर्दछ। यस्तो काम कुनै पनि अर्थमा लोकतान्त्रिक हुन सक्दैन। दिदीबहिनी तथा दाजुभाइहरू, पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउने, नेतृत्व हस्तान्तरणको विधि र प्रणाली बसाउने र पार्टी, सरकार र संसदलाई जनताको हितमा केन्द्रित गर्ने मेरा प्रयासहरूमा यसरी निरन्तर बाधा सिर्जना गरिए। यसपछि नै म यस निर्णयमा पुग्न बाध्य भएको हुँ। प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचन मेरो रुचि वा छनौटको विषय थिएन। संसद विघटनपछि रुष्ट बनेको सत्तारूढ दल भित्रकै प्रचण्ड माधव पक्षले प्रधानमन्त्रीको यो कदम असंवैधानिक, गैर लोकतान्त्रिक रहेको ठहर गरेको छ। यता सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटीमा समेत अल्पमतमा रहनुभएका ओलीले मंगलबार बालुवाटारमा केन्द्रीय सदस्यहरूको भेला गरेर आफ्नो समूह आधिकारिक भएको दावी गर्नुभएको छ। सडकमा उत्रिएर यत्रो परिवर्तन ल्याए, भूमिगत हिँडेर यत्रो परिवर्तन ल्याए, ज्यान जोखिममा राखेर यत्रो परिवर्तन ल्याए। परिवर्तन ल्याइसकेपछि पनि, लोकतन्त्र आइसकेपछि पनि एउटा मान्छे पर्दाभित्र लाग्ने। त्यस्तै दाहाल नेपाल समूहले अध्यक्ष समेत रहनुभएका ओलीलाई कारवाही गर्दै बहुमत सदस्य आफ्नो पक्षमा रहेकाले आफूहरू मूलधारको रहेको जिकिर गर्नुभएको छ। आज मात्रै हामीले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक सम्पन्न गर्यौं र बैठक सफलतापूर्वक सम्पन्न गरेको र फेरि पनि कम्युनिस्टहरूको एकताको ऐतिहासिक आवश्यकताबारे पनि हामीले प्रस्ताव पारित गरेको सन्दर्भमा र हामीले दिने सन्देश भनेको के हो भने देशमा कहीँ न कहीँ यो संसद जो अप्राकृतिक र असंवैधानिक तरिकाले विघटन गरियो, यो लोकतन्त्रका विरुद्ध, गणतन्त्रका विरुद्ध र अहिलेसम्म कम्युनिस्टहरूले प्राप्त गरेका उपलब्धिका विरुद्ध एउटा षड्यन्त्रको रूपमा छ। यता प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपाले केन्द्रीय कमिटी सदस्यको संख्या विस्तार गरेर 1179 सदस्य महाअधिवेशन आयोजक समिति बनाएको छ। पार्टीको एकतामा अधिवेशन 2078 मङ्सिर 2 मा गर्ने निर्णय समेत सोही समितिले गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको बैठकले 556 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्दै अहिलेको 445 सदस्यीय केन्द्रीय कमिटिलाई 1003 सदस्य बनाएको हो। तर पार्टी एकीकरणका बेला निर्वाचन आयोगमा नाम बुझाइएका 447 मध्ये मात्र 120 जना केन्द्रीय सदस्य ओली पक्ष बैठकमा सहभागी थिए। मंगलबार नै ओली पक्ष नेकपाको प्रवक्ता बनेका स्थायी कमिटी सदस्य प्रदीप ग्याउलीले यसअघि 4 जना केन्द्रीय कमिटी सदस्य थप्दा अपनाएको प्रक्रिया अनुसार नै कमिटी विस्तार गरिएको बताउनुभयो। परिवर्तित सन्दर्भमा नयाँ दायित्व पूरा गर्ने हिसाबले केन्द्रीय कमिटीलाई विस्तार गर्नुभएको छ पार्टीको पहिलो अध्यक्षको हैसियतले कमरेड केपी शर्मा ओलीले। र अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति 1179 सदस्यीय भएको छ। त्यस्तै नेकपाको पुष्पकमल दाहाल, माधव नेपाल सहितको बहुमत सदस्य सम्मिलित केन्द्रीय कमिटी बैठकले पहिलो वरियताका अध्यक्ष केपी शर्मा ओलीलाई निष्कासन गरेको छ। मंगलबारै ओलीलाई पार्टी अध्यक्षको जिम्मेवारीबाट हटाइएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले अध्यक्ष पुष्पकमल दाहालसँग समान वरियताको प्रबन्ध गर्दै वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष बनाउने स्थायी कमिटिको निर्णय अनुमोदन गरिएको छ। कमरेड केपी शर्मा ओलीले ऐतिहासिक राजनीतिक परिवर्तन, संविधान, लोकतन्त्र र पार्टी तथा पार्टी एकताको विरुद्धमा कार्य गर्नुभएकोले, पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारबाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिएको छ। विवादले फुटको दिशा लिइसक्दा समेत नेकपाको दुवै खेमाले अहिलेसम्म पार्टी फुटेको भन्ने स्वीकार गर्दैनन्। को नेता, को संस्थापन पक्ष, कसको भन्ने विवाद अहिले नेकपामा जारी छ। अनि राजनीतिक रूपमा प्रधानमन्त्री तथा तत्कालीन अध्यक्ष केपी शर्मा ओलीजीले जुन प्रकारको पाइला चाल्नुभयो
त्यसबाट विभाजनका रूपहरू हामीले देखि नै सक्यौँ होइन। तर अब कानुनी दृष्टिकोणबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएको छैन र त्यसलाई कानुनी दृष्टिकोणबाट व्यवहारिक दृष्टिकोणबाट हेर्ने हो भने हामी जुन अहिले यहाँ बैठक गऱ्यौँ हामीले झन्डै 2/3 बहुमतका साथै बैठक गरेका छौँ। यता पार्टीको विवादलाई निर्वाचन आयोगमा पुर्याएका दुवै पक्षले आफ्नो निर्णय नै पार्टीको आधिकारिक निर्णय भएको दावी गरेका छन्। ओली पक्षधर नेकपाले पार्टीको बैठक अध्यक्ष र महासचिवको समन्वयमा महासचिवले बोलाउनु पर्ने पार्टी विधानलाई आधार मानेको छ भने दाहाल पक्षधर नेताहरूले बहुमतको निर्णय पार्टी निर्णय हुने तर्क गरेका छन्। दुवै पक्षले काठमाडौँमा केन्द्रीय समिति बैठक बोलाएका छन्। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। संसद विघटनपछि रुष्ट बनेको सत्तारूढ दल नेकपा भित्रै प्रचण्ड माधव पक्षले प्रधानमन्त्रीको यो कदम असंवैधानिक र गैर लोकतान्त्रिक रहेको ठहर गरेको छ। सचिवालय स्थायी कमिटी र केन्द्रीय कमिटीमा स्वत अल्पमतमा रहनुभएका ओलीले मंगलबार बालुवाटारमा केन्द्रीय सदस्यहरूको भेला गरेर आफ्नो समूह आधिकारिक भएको दावी गर्नुभयो। त्यस्तै प्रचण्ड नेपाल समूहले अध्यक्ष समेत रहनुभएका ओलीलाई कारवाही गर्दै बहुमत सदस्य आफ्नो पक्षमा रहेकाले आफूहरू मूलधारको रहेको जिकिर गर्नुभएको छ। विवादले सत्तै रूप लिएको छ भने को नेता कसको पक्षमा कुन पक्ष आधिकारिक भन्ने बहस सुरु भएको छ। यसैबीच 2 स्थानमा बसेको केन्द्रीय समिति बैठक आफू आधिकारिक भएको दावी गर्दै आएका छन्। प्रचण्ड माधव समूहले बहुमत सदस्य सम्मिलित केन्द्रीय कमिटी बैठकबाट पहिलो वरियताका अध्यक्ष केपी शर्मा ओलीलाई निष्कासन समेत गरेको छ। तर विवादले फुटको दिशा लिइसक्दा समेत नेकपाको दुवै खेमाले अहिलेसम्म पार्टी फुटेको भन्ने स्वीकार गरेका छैनन्। यता पार्टीको विवादलाई निर्वाचन आयोगसम्म पुर्याएका दुवै पक्षले आफ्नो निर्णय नै पार्टीको आधिकारिक निर्णय भएको दावी गरेका छन्। ओली पक्षधर नेकपाले पार्टीको बैठक अध्यक्ष र महासचिवको समन्वयमा महासचिवले बोलाउने पार्टी विधानलाई आधार मानेको छ भने दाहाल पक्षका नेताहरूले बहुमतको निर्णयलाई पार्टी निर्णय हुने तर्क गरेका छन्। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, नेकपा विवादले फुटको दिशा लिएसँगै 2 अध्यक्षले आफ्नो भेला गरिरहेका छन्। संस्थापन पनि दावी गर्ने ओली पक्ष र मूलधार दावी गर्ने प्रचण्ड माधव पक्षले छुट्टा छुट्टै निर्णय गरेका छन्। दुवै पक्षले काठमाडौँमा केन्द्रीय समितिको बैठक सञ्चालन गरिरहेका छन्। यता नेकपा प्रचण्ड माधव समूह अन्तर्गत संसदीय दलको बैठकमा संसदीय दलको नेताबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाई पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेको छ। नेकपा ओली समूहले पनि पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकारी अधिकार खोज्ने निर्णय गरेको छ। तर प्रचण्डलाई अध्यक्षबाटै भने हटाइएको छैन। यसअघि नारायण काजी श्रेष्ठलाई भने प्रवक्ताको जिम्मेवारीबाट हटाउने निर्णय गरेको थियो। ओली पक्ष र प्रचण्ड माधव पक्षले एक पछि अर्को बोल्ड निर्णय गर्दै आइरहेका छन्। बिहिबारकै बैठकमा प्रचण्ड र माधव समूहमा परेका प्रदेश इन्चार्जहरू समेत ओली पक्षले हटाएको छ। पार्टी फुटको संघारमा पुगेसँगै को कसको नेता को कता जाने भन्ने अब दोधारमा परेको छ। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले जुन नेकपाको विमान एकसाथ हाँकिरहनु भएको थियो, यो विमान दुर्घटनामा परेको छर्लङ्ग भएको छ। त्यो खालको सन्देश अहिले देशव्यापी रूपमा प्रवाह भइरहेको छ र यसले समग्र नेकपाका कार्यकर्ता र जसले झन्डै 2/3 बहुमतको म्यान्डेट भोट दिएर नेकपालाई सरकारमा पुर्याएका थिए, ती सम्पूर्ण आम नागरिकमा पनि एउटा निराशा छाएको छ। विशेषतः नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षको दिउँसो 1 बजेको संसदीय बैठकले संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्डलाई नियुक्ति गर्ने निर्णय गरिसकेको छ भने मंगलबार बसेको प्रचण्ड नेपाल बैठकले अध्यक्षमा माधव कुमार नेपाललाई नियुक्ति गर्ने प्रस्ताव सर्वसहमतिले पारित भइसकेको अवस्था छ।
पुस 7 गते मंगलबार नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल खेमाका केन्द्रीय कमिटिका छुट्टा छुट्टै बैठक सम्पन्न भएसँगै नेकपा औपचारिक रूपमै फुटतर्फ अघि बढेको छ। प्रधानमन्त्री ओली नेतृत्वको बिहान 9 बजे बालुवाटारमा बसेको बैठकले केन्द्रीय समितिमा 557 जना थप गरी आगामी मंसिर 2 गते महाधिवेशन गर्ने निर्णय गरी 1179 जनाको केन्द्रीय महाधिवेशन समिति समेत गठन गर्यो। बालुवाटार बैठकले नेकपाका पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठलाई हटाई प्रदीप कुमार गेवालीलाई चयन पनि गर्यो। यता प्रचण्ड नेपाल खेमाको मंगलबार दिउँसो 1 बजे बबरमहलमा बसेको केन्द्रीय कमिटिको बैठकले पार्टी विधान विपरीत काम गरेको भन्दै प्रधानमन्त्री ओलीलाई पदबाट मुक्त गर्यो र प्रचण्ड नेपाल खेमाकै बुधबार बानेश्वर स्थित बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदीय दलको नेताबाटै हटाइएको छ। यससँगै नवनिर्वाचित अध्यक्ष माधव कुमार नेपालको प्रस्तावमा पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको नेतामा चयन गरिएको हो। दलको नेता अथवा प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीज्यूले संसद विघटन लगायतका चाहिँ जुन कार्यहरू गर्नुभयो नेपालको संविधान विपरीत, नेपालको कानुन विपरीत र पार्लिमेन्ट्री प्र्याक्टिस विपरीत ढङ्गले चाहिँ जसरी चाहिँ संविधान विपरीत असंवैधानिक कदम चाहिँ चाल्नुभयो, असंवैधानिक कदम चालेको कुरा अस्तिकै बैठकले चाहिँ निर्णय गरिसकेका थियो। असंवैधानिक कदम चालेको कारणले गर्दाखेरि दल नेताबाट हटाउनुपर्छ र उहाँलाई दल नेताबाट हटाएर रिक्त दल नेतामा पार्टीका अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई चाहिँ दलको नेतामा चयन गर्नुपर्छ भन्ने कुरा निर्णय भएको छ। आजको निर्णय मुख्यतः यही दुईटा विषयमा मात्रै हो। नेकपा अध्यक्ष प्रचण्डले भने आफू निकै चुनौतीपूर्ण अवस्थामा संसदीय दलको नेताको जिम्मेवारी लिएको बताउनु भएको छ। निकै ठुलो चुनौतीको समयमा मैले यो जिम्मेवारी पाएको छु र मेरो कोसिस नेपालमा नेपाली जनताले लामो समयदेखि गरेको सङ्घर्षको परिणाम प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र र यो प्रतिनिधि सभालाई जीवन्त राख्नेमा मैले लगाउने छु। मलाई विश्वास छ नेपाली जनताको भरोसामा सबै राजनीतिक दलहरूसँग सहकार्य गर्दै सबै मान्य सदस्यहरूको पनि विश्वास लिएर संसदलाई जीवित राखिराख्न र त्यहाँबाट जनता र राष्ट्रको पक्षमा काम गर्न मैले सबै तागत लगाउने छु र मलाई विश्वास छ अन्ततः हामी सफल हुनेछौँ। यति बेला प्रधानमन्त्री ओली खेमाका हुन् या प्रचण्ड नेपाल खेमाका दुवैले आफ्नो पार्टी र बैठक आधिकारिक भएको दावी गरिरहेका छन्। त्यसो त नेकपा अझै फुटेको छैन भनेर दुवै पक्षका नेताहरू भन्न पनि भ्याइरहेका नै छन्। नेकपा फुटेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रूपमा एकताबद्ध रूपमा छ र तर यसलाई कमजोर पार्ने चोइट्याउने प्रयत्नहरू भएका गतिविधिहरू भएको अनुभूति हामीले गरेको। म कसैको प्रवक्ता होइन, कुनै व्यक्तिको कुनै गुटको प्रवक्ता होइन। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रवक्ता हुँ र नेपाल कम्युनिस्ट पार्टीको नेकपाको बैठकले यस सन्दर्भमा मलाई थप उत्साहित पार्ने गरी अगाडि बढाउने निर्देशन थप दिएको छ। त्यसैले गर्दाखेरि कुनै तथाकथित गुटको कुनै भेलाको कुनै निर्णयसँग नेकपाको प्रवक्ताको जिम्मेवारीसँग सम्बन्ध छैन। पहिलो कुरा त पार्टी विभाजित भएको छैन। कमसेकम हाम्रो तर्फबाट प्रधानमन्त्रीको तर्फबाट पार्टी विभाजित छैन, पार्टी एकताबद्ध छ। कमिटीमा साथीहरू थपिनु भएको छ र निर्वाचनमा हामी एकताबद्ध भएर जानुपर्छ भनेर उहाँले अपिल गर्नुभएको छ। त्यसकारणले अहिले विभाजनै नभएको हुनाले यसमा कसैको हात देखिरहनु परेन। आफ्नो थैलीको मुख बैलो गरी बानौँ, अरू कसैलाई दोष दिनुपर्ने आवश्यकता। एउटा कुरा सत्य हो, यति बेला सरकारको विरुद्ध यो ढङ्गको गतिविधि गर्नुपर्ने कारण चाहिँ के थियो? सरकारले के चाहिँ त्यस्तो नराम्रो काम गरेको थियो जसले गर्दा एकदम एका बिहानै दौडादौड गरेर एउटा प्रयोजनको निम्ति गरिएको हस्ताक्षरलाई कपी पेस्ट गरेर टाँसेर अविश्वासको प्रस्तावको लिखत तयार गर्नुपर्ने कारण के थियो? यस कारणले कि देशको राष्ट्रियता बलियो बन्दै गएको छ, यस कारणले कि नेपालको प्रोफाइल बढ्दैछ, यस कारणले कि नेपाल आँखामा आँखा जुदाएर
आफ्ना समस्याहरूको बारेमा भन्न सक्ने भएको। नेकपाका राष्ट्रिय सभाका सदस्य राम नारायण बिडारी भन्नुहुन्छ, प्रचण्ड नेपाल खेमाको पार्टी विधानत वैधानिक हो। पूर्व संविधान सभाका सदस्य सोम प्रसाद पाण्डेले समेत प्रधानमन्त्री ओली खेमाको बैठक र आगामी कदमहरू संविधान विपरीत भएको बताउनु भएको छ र अझै पनि संसद विघटन नहुने र पार्टी विघटन पनि नहुने आशा उहाँहरू गर्नुहुन्छ। निर्वाचन आयोगले अहिलेसम्म निर्वाचन सम्बन्धी कानुनले पार्टी दर्ता गरे निर्वाचन आयोगमा दर्ता गर्दा कतिजना केन्द्रीय सदस्य थिए त्यो हेर्छ निर्वाचन आयोगले। त्यो केन्द्रीय सदस्य मध्ये कतापट्टि कति छन् भनेर हेर्छ। 40% र 60% भए भए दुईटै दल चाहिँ मान्यता हुन्छ, नाम मात्रै फरक हुन्छ। तर यहाँ त्यस्तो भएन। यहाँ चाहिँ नि अत्यधिक बहुमत चाहिँ अहिले प्रचण्डले नेतृत्व गरेको या माधव नेपालले नेतृत्व गरेको पार्टीमा छ। त्यसो भएको हुनाले निर्वाचन आयोगको त्यो कानुनअनुसार र निर्वाचन सम्बन्धी कानुनअनुसार वैधानिक रूपमा पार्टी यही हो। सबै नेता कहाँ म पुगेको छु, प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस् चाहे नेताका हाम्रो पार्टीका चाहिँ शीर्ष अध्यक्षहरू नेताहरू लगायत शीर्ष नेताहरू वरिष्ठ नेता सबै कहाँ म चाहिँ छलफल गर्ने कुराहरू राख्ने र चाहिँ कतिपय विषयमा चाहिँ बाहिर पाएको जानकारी बताउने पनि गर्थेँ। तर के हो भन्दाखेरि चाहिँ अझै पनि पार्टी फुटिसकेको छैन। यसलाई अझै पनि एक भएर जान जोड्न सकिने अवस्था रहन्छ। त्यसको निम्ति केही त्यागको आवश्यकता पर्छ। मेरो त भनाइ के हो भन्दाखेरि नेताले बरु हारौँ तर मुलुकको कम्युनिस्ट आन्दोलन र मुलुकले नहारोस् भन्ने मेरो चाहिँ चाहना हो। त्यस कारण चाहिँ नेताहरूसँग यी कुरा पनि मेरा भएका छन्। अझै पनि म त आशावादी छु पार्टी एक हुन्छ र चाहिँ पार्टीले अझै पनि एउटा चाहिँ मुलुकको एउटा राजनीतिक स्थिरतालाई त्यही ढङ्गले चाहिँ अब अगाडि बढाउँछ। किनकि चाहिँ अहिले नेपाली जनताले 2/3 मत दिएर विश्वास गरेको पार्टी हो। यो विश्वास चाहिँ टुट्न नदिनुको निम्ति अझै पनि हामीले चाहिँ पार्टी एक गर्ने कुरा जानुपर्छ भन्ने कुरा म चाहिँ आफू विश्वस्त अलिकति चाहिँ आशावादी पनि छु र यसको निम्ति पर्यटनरत पनि छु अहिलेसम्म। नेकपाको दुई बेग्ला बेग्लै बैठक, निर्णय र कार्यक्रमका घोषणाहरूसँगै अबको ध्यान भने सर्वोच्च अदालत र निर्वाचन आयोगतर्फ मोडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाख 17 र 27 गते आम चुनावका लागि आवश्यक प्रक्रिया निर्वाचन आयोगतर्फ अघि बढाएको छ भने संसद विघटनको निर्णय असंवैधानिक भएको भन्दै प्रचण्ड नेपाल पक्ष लगायतका 12 वटा रिटहरू सर्वोच्च अदालतमा दायर भएको छ। सर्वोच्चले रिटहरू सुनवाई हुने आदेश दिए पनि अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। प्रधानमन्त्रीले चाल्नु भएको जुन संसद विघटनको निर्णय छ यो अझै पनि सर्वोच्च अदालतमा विचाराधीन छ र त्यसै गरी जुन आम चुनाव आगामी वैशाख 17 र 27 गते गर्ने भनिएको कुरा छ यी सबै कुराहरू अहिले विशेषतः सर्वोच्च अदालत र चाहिँ निर्वाचन आयोग अहिलेको चाहिँ निर्णायक पक्षमा छ र त्यो सर्वोच्च अदालत र निर्वाचन आयोगले गरेको निर्णय नै मुख्यतः अन्तिम निर्णय हुन सक्ने नेताहरूले आंकलन गरिरहनु भएको छ। तथापि आगामी अब नेकपाको बाटो र नेकपा कतातिर अगाडि बढ्छ र देशको राजनीति र आगामी अवस्था के हुन्छ यो भने यसमा भने यो यस विषयमा भने अझै पनि आशावादी रहन नेताहरूले विश्वास दिलाइरहेका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर सपना थामी, बानेश्वर, काठमाडौँ। दर्शकबिन यति बेला ओली खेमाका हुन् या प्रचण्ड नेपाल खेमाका दुवैले आफ्नो पार्टी र बैठक आधिकारिक भएको दावी गरिरहेका छन्। यसो त नेकपा अझै फुटेको छैन भनेर दुवै पक्षका नेताहरू भन्न पनि भइरहेका छन्। नेकपाको दुई बेग्ला बेग्लै बैठक र निर्णय कार्यक्रमका घोषणासँगै अबको ध्यान भने सर्वोच्च अदालत र निर्वाचन आयोगतर्फ मोडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाख 17 र 27 गते आम निर्वाचनका लागि आवश्यक प्रक्रिया निर्वाचन आयोगतर्फ अघि बढाइएको छ भने संसद विघटनको निर्णय असंवैधानिक भएको भन्दै प्रचण्ड नेपाल पक्ष लगायतका 12 वटा रिट सर्वोच्च अदालतमा दायर भएको छ। सर्वोच्चले रिट संवैधानिक इजलासमा पठाउन आदेश दिए पनि अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। कार्यक्रम आज सकिन्छ। भोलि अर्को बिग न्यूजको अपरेसन गर्नेछौँ। गाउँ शहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
छ।